हेलो एभ्रीवान, नमस्ते। उखती च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म सम्भवतः सबैभन्दा सजिलो तरिकाबाट कसरी केही हप्तामै आफ्नो कपाल सुन्दर, घना र सिल्की बनाउने भनेर देखाउनेछु। यसको लागि एउटा आलुलाई ताछेर पखाल्नुहोस्। त्यसपछि एउटा प्याजलाई बोक्रा निकाली ससानो टुक्रा पारी काट्नुहोस्। आलुलाई पनि प्याजकै आकारमा काट्नुहोस्। आलु र प्याजलाई ब्लेन्डरमा राखी ब्लेन्ड गर्नुहोस्। मजाले ब्लेन्ड भइसकेपछि एउटा बलमा छान्नीद्वारा छानेर त्यसको जुसलाई छुट्याउनुहोस्। अब त्यो छानिएको आलु र प्याजको जुसमा एउटा अन्डा राखी मजाले फिट्नुहोस्। अब करिब एक चम्चा जति मह राखी फेरि फिट्नुहोस्। अब यो हेयर ग्रोथ मास्क तयार भयो। यसलाई आफ्नो कपालको जरा जरासम्म पुग्ने गरी लगाउनुहोस् र एक घन्टापछि सेम्पू प्रयोग गरी पखाल्नुहोस्। हामीले प्रयोग गरेका सामग्रीहरूले कसरी फाइदा पुर्याउँछ भनेर जान्नका लागि चाहिँ भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस् है। सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।